सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीशहरूको सुनवाई सकाएको छ। सोमबारको बैठकले सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालसँग सुनवाई गरेसँगै 6 जनाकै सुनवाई सकिएको हो। सुनवाई भएको प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदनका लागि पुस 4 गते बैठक बस्ने समितिले जनाएको छ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकाललाई सिफारिस गरेको थियो, जसमध्ये सोमबार संसदीय सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश सुनिल कुमार पोखरेलले छिटो न्याय प्रदान गर्ने, पुराना मुद्दाहरूलाई किनारा लगाउँदै जाने कुरालाई एकीकृत कार्ययोजनाका साथै प्रणालीगत विकास गर्नुपर्ने बताए। उनले बहस व्यवस्थापन सम्बन्धमा लिड लयरको व्यवस्थापन गरी बहस गर्नुपर्नेमा जोड दिए। छिमेकी मुलुकहरूको तुलनामा हाम्रो न्यायालयबाट सम्पादन हुने न्यायको समय सीमा छिटो भए पनि त्यसमा सन्तोष लिने ठाउँ भने पक्कै छैन। तसर्थ मौजुदा न्याय सम्पादनको समय सीमालाई क्रमशः घटाई न्याय छिटो दिलाउने दायित्व प्रथमत न्यायाधीशको नै रहनेछ भन्ने म मान्यता राख्दछु। सर्वोच्च अदालत लगायत देशका विभिन्न अदालतमा पुराना मुद्दाहरू प्रचुर हुन नसकी वर्षौँदेखि नागरिकहरू न्यायको पर्खाइमा रहेका छन्। न्यायका लागि लामो समय पर्खिनुपर्ने यस्तो अवस्थाको अन्त्य तत्काल हुनुपर्ने मान्यता राख्दछु। यद्यपि न्यायिक प्रक्रियामा ढिलाइका लागि धेरै अवयवहरू जिम्मेवार हुन्छन्, सोको निराकरण एकीकृत कार्ययोजना मार्फत मात्रै सम्भव हुनसक्छ। साथै सो सम्बन्धमा प्रणालीको विकास आजको आवश्यकता हो भन्ने मेरो बुझाइरहेको छ। प्रणालीको विकासमा मेरो केन्द्रीयता रहनेछ, जसका लागि कार्यपालिका विधायिकाको पनि साथ र सहयोग चाहिन्छ। त्यस्तै अर्का प्रस्तावित न्यायाधीश बालकृष्ण ढकालले न्याय सेवाको गुणस्तर, सहज कार्य वातावरण र छिटो न्याय प्रदानका साथै विकृति भ्रष्टाचार अन्त्य गर्न आफूले पहल गर्ने प्रतिबद्धता जनाए। उनले न्यायिक सुधारका लागि यसअघि आएका प्रतिवेदनका आधारमा यस क्षेत्रको सुधारका लागि पनि आफू लागिपर्ने जिकिर गरे। न्यायपालिकाको जनस्तर वृद्धि हुनुपर्छ भन्ने मेरो धारणा रहेको छ। जनस्तर वृद्धिको उद्देश्य र विश्वास जागृत गराउने लक्ष्य लिएर मात्र कुनै कार्य गर्न सकिँदैन, किनकि त्यस्तो कार्य प्रचारमुखी वा सिंहारिक मात्र हुन पुग्दछ भन्ने मलाई लाग्दछ। कार्य सम्पादनको परिणामले स्वाभाविक र प्राकृतिक रूपमा उत्पन्न हुने विश्वास र आस्था अनन्त र दिगो हुन्छ। तसर्थ न्याय सेवाको गुणस्तर, व्यवस्थापनको चुस्तता, सेवाग्राहीमुखी कार्य सम्पादन, सहज कार्य वातावरण जस्ता आम न्यायको उपभोक्तालाई सुविधायुक्त सेवा प्रदान गर्ने कुरामा म सदैव लक्षित र समर्पित रहनेछु। मान्य सभापतिज्यू, मान्य सदस्यहरू, न्यायपालिकाका सन्दर्भमा सदैव उत्तिकै चिन्ता र चासो प्रकट हुने एउटा अर्को विषय न्यायपालिकामा हुनसक्ने विकृति, भ्रष्टाचार, अनियमितता जस्ता क्रियाकलापहरू हुन्। शाब्दिक रूपमा नैतिकता प्रतिकूल मात्र नभई कानुनी रूपमा अपराधजन्य समेत मानिने यस्ता गतिविधिको अवस्थिति, तिनको पहिचान र सम्बोधन समेतका लागि विगतमा उल्लेख्य प्रयासहरू भएका छन्। न्यायिक सुधार आयोगको प्रतिवेदनदेखि निवर्तन प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको नेतृत्वमा भएको अध्ययन प्रतिवेदनसम्मका सुझावहरू सबै मनोयोग्य र ग्राह्य रहेका छन्। बैठकमा समितिका सदस्यहरूले सहज रूपमा छिटो न्याय प्रदान गर्न प्रस्तावित न्यायाधीशहरूको कार्ययोजनाका बारेमा प्रश्न गरेका थिए। सुनवाई समितिको बैठकले प्रस्तावित न्यायाधीशको अनुमोदन गरेपछि मात्रै नियुक्ति प्रक्रिया थप अघि बढ्ने संवैधानिक व्यवस्था रहेको छ।